हेलो नमस्ते सबैजनालाई। आज फेरि नयाँ एउटा भ्याकेन्सी लिएर तपाईँहरू समक्ष आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै होला, पहिलोचोटि हेर्दै हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। यो चाहिँ एउटा प्याकिङको जब हो, राम्रो कम्पनीमा राम्रो फेसिलिटी वाला कम्पनीमा तपाईँले प्याकिङको जब खोज्दै हुन्छ भने यसमा मैले सम्पूर्ण कुराहरू तपाईँलाई बताउनु गइरहेको छु। सेलेरी छ तपाईँहरूको $500-$1,000, सेलेरी चाहिँ डलरमा छ। कम्पनीको नाम हो ट्रान्सगार्ड ग्रुप, युएईमा छ, एकदम फेमस छ। सिक्युरिटी कम्पनीको नामले चाहिँ चर्चित छ युएईमा चाहिँ। यसमा तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। कसरी अप्लाई गर्ने सम्पूर्ण तरिकाहरू मैले भिडियोमा स्टेप बाई स्टेप बताउँदैछु। भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। ओके, सुरु गरौँ। म तपाईँले यो कम्पनीको वेबसाइटतर्फ लिइरहन्छु। वेबसाइटमा गएर तपाईँले आफ्नो सिभीलाई कसरी सेन्ड गर्ने, कसरी चाहिँ अप्लाई गर्ने, त्यो चाहिँ प्रक्रिया म यो भिडियोमा सम्पूर्ण कुराहरू यो भिडियोमा तपाईँलाई देखाउँछु। तपाईँले कतै इमेल गर्नु पर्दैन, कतै चाहिँ फोन गर्नु पर्दैन, कोही मान्छेलाई एक पैसा पनि तिर्नु पर्दैन, बिल्कुल फ्री हो। कोही एजेन्ट पनि लगाउनु पर्दैन, तपाईँले यसमा आफैले अप्लाई गर्न सक्नुहुन्छ। एकदम हतारमा छु, त्यही भएर हतारमा भिडियो बनाउँदैछु, यहाँलाई बाहिर निस्किँदैछु। ओके, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सम्पूर्ण कुराहरू तपाईँले भिडियोमा त जान्नुभएछ। कुनै कुराको जानकारी अरू चाहिएमा, तपाईँहरूलाई यो बारेमा चाहिएमा तपाईँहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हजुरको कमेन्टको रिप्लाई म गर्नेछु है त। ओके, भिडियोलाई कन्टिन्यू हेरिदिनु होला। म तपाईँहरूलाई देखाउँदैछु कसरी अप्लाई गर्ने भनेर। ल, अहिले म तपाईँलाई मेरो मोबाइलको चाहिँ स्क्रिनमा लिएर आएको छु। मैले यहाँ देखाए बमोजिम नै स्टेपहरू फलो गर्दै जानुहोस् र तपाईँले पनि अप्लाई गर्न सक्नुहुन्छ। अहिले तपाईँले देख्नु भएको छ मेरो मोबाइलको स्क्रिनमा यो तल्लोपट्टि भागमा चाहिँ मैले लिङ्कहरू राखेको छु। यो लिङ्कहरूमा क्लिक गरेर तपाईँले यो जबको लागि अप्लाई गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला छ यहाँ माथि छ सेन्ड सिभी डाइरेक्टली, होइन, तपाईँले डाइरेक्टली सिभी पनि पठाउन सक्नुहुन्छ यो चाहिँ ट्रान्सगार्डको वेबसाइटमा। त्यसरी पनि सिभी पठाउन सक्नुहुन्छ भने अर्को चाहिँ अप्सन छ तल्लोपट्टि अप्लाई अनलाइन भनेर, होइन, अनलाइनमा चाहिँ अनलाइन अप्लाई पनि गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईँलाई दिन्छु यो डाइरेक्ट सिभी चाहिँ कसरी सेन्ड गर्ने भनेर। सबैभन्दा पहिला तपाईँले यो माथि क्लिक गरौँला, यो भागमा यो सेन्ड सिभी डाइरेक्टली भनेको ठाउँमा, होइन, यहाँ यस्तो क्लिक गरेपछि तपाईँको यसरी खुल्छ। म यसलाई स्क्रिनलाई घुमाएर देखाउँछु तपाईँलाई। यसरी यो वेबसाइट खुल्छ, यो चाहिँ ट्रान्सगार्डको अफिसियली वेबसाइट हो, यस्तो खुल्छ। यो खोलिसकेपछि यहाँ तपाईँ देखिन्छु, होइन, यहाँ यो अप्लाई नाउ भनेर लेखेको छ, यहाँ अप्लाई नाउ भनेर लेखेको छ। यहाँ गएर तपाईँले आफ्नो नाम लेख्नु होला, अनि यहाँ इमेल आइडी हाल्नु होला तलपट्टि, त्यसपछि यता जेन्डर, होइन, पुरुष महिला के हुन्छ त्यो हाल्नु होला, अनि आफ्नो एज हाल्नु होला, आफ्नो पासवर्ड जे छ तपाईँ त्यो पासवर्डमा भएकै एज हाल्नु होला, अन्यथा तपाईँको फेरि यहाँ कुरो बिग्रिन सक्छ। त्यसपछि अर्को छ यता बर्थडे, होइन, डेट अफ बर्थ तपाईँको पासवर्डमा जे छ त्यही हाल्नु होला। अनि त्यसपछि यहाँ छ डु यु करेन्टली वर्क इन ट्रान्सगार्ड भनेर लेखेको छ, तपाईँ अहिले ट्रान्सगार्डमै काम गर्नुहुन्छ भनेर लेखिरहेको छ। अनि तपाईँ अहिले नयाँ हुन्छ, तपाईँ यसमा नो लेख्नु होला, यता न्यू एनपट्टि तपाईँले क्लिक गर्नुहोला। पहिल्यै काम गरिरहनु भएको छ भने ठिक छ, तपाईँले वाइमा पनि क्लिक गर्न सक्नुहुन्छ। तर धेरै जस्तो साथीहरू फ्रेसर हुन्छ, नयाँ हुन्छ, कम्पनी चेन्ज गरेर हुन्छ र यो कम्पनी पहिले काम गरेको अनुभव छैन भने तपाईँले यानमा क्लिक गर्नुहोला। अनि तलपट्टि छ डु यु करेन्टली लिभ इन युएई, तपाईँ अहिले दुबईमै युएई भित्रै बस्नुहुन्छ कि युएई भन्दा बाहिर बस्नुहुन्छ भनेर चाहिँ लेखेको छ, होइन, त्यसमा तपाईँले यास लेख्नुहोला। किनभने जो मान्छेहरूले जो साथीहरूले दुबईभन्दा बाहिर भएर युएई भन्दा बाहिर भएर अप्लाई गर्नुहुन्छ उहाँहरूको चाहिँ अलि चान्स कम हुन्छ यसमा चाहिँ सिलेक्सनलाई। जो साथीहरू दुबईभित्र हुन्छ अथवा युएई भित्रै बसोबास गर्नुहुन्छ भने उहाँको चाहिँ सिलेक्सन हुने चान्स अलि बढी हुन्छ। त्यसपछि यहाँ तर्फबाट नेसनालिटी लेखेको छ, तपाईँ कुन चाहिँ देशबाट हुन्छ, नेपालबाट हुन्छ कि इन्डियाबाट हुन्छ, होइन, उहाँले आफ्नो नेसनालिटी लेख्नुहोला। अनि यतापट्टि चाहिँ फोन नम्बर हेर्ने ठाउँ छ, तपाईँले आफ्नो फोन नम्बर लेख्नुहोला, तपाईँले आफूले युज त अहिले युज गरिरहेको फोन नम्बर तपाईँले यहाँ लेख्नुहोला। त्यसपछि यहाँ पासपोर्ट नम्बर लेख्ने ठाउँ छ, पासपोर्ट नम्बर हेर्नुहोला। अनि यहाँ तपाईँको इन्ट्रेस्ट इन जब छ, कुन चाहिँ जबको लागि एप्लाई गर्नुहुन्छ यहाँ चाहिँ सिलेक्सन गर्नुहोला। अनि त्यसपछि आउँछ चुज फाइल, होइन, तपाईँको सिभी चुज गर्ने ठाउँ आउँछ, तपाईँको सिभी कहाँ सेभा छ, होइन, तपाईँले फोटो कोरोमा सेभ गर्नुभएको छ भने तपाईँको ग्यालरीमा आउँछ। अनि अर्को चाहिँ पिडिएफ फाइल वर्ड फाइलमा चाहिँ सेभ त्यो चाहिँ फर्मेटमा सेभ गर्नुभएको छ भने तपाईँको कुनै फोल्डर आउँछ। यो चुज फाइल भनेको चुज फाइल भनेर लेखेको ठाउँमा क्लिक गर्नुहोस् र तपाईँ आफ्नो फाइल सिलेक्सन गर्नुहोला। अनि यहाँ त्यो सिलेक्सन गरिसकेपछि तपाईँ छ डु यु रिसिभ अ वाट्सएप एड फर दिस सब भन्दैछ।
यो चाहिँ व्हाट्सएपमा कतैबाट तपाईँले यो चाहिँ जबको बारेमा थाहा पाउनु भएको भनेर सोध्दैछ। हो भने हो लेख्दा हुन्छ, होइन भने होइन लेख्दा पनि हुन्छ। होइन यो वाई अथवा एनमा टिक लगाउने, होइन भने नोमा क्लिक गर्ने, अनि तलपट्टि सी यो सबमिट छ, होइन सबमिट भनेर लेखेको यो कालो बटन छ, यहाँ तपाईँले क्लिक गर्नुहोला। यति क्लिक गरेपछि सक्यो बस, यति गरेपछि तपाईँको चाहिँ सिभी उहाँहरूको अफिसमा पुग्छ, उहाँहरूको चाहिँ यो वेबसाइटमा पुग्छ सिभी पुग्ने ठाउँसम्म। त्यसपछि उहाँले सिभीलाई रिभ्यू गर्नुहुन्छ, तपाईँको कामको एक्सपिरियन्स हेर्नुहुन्छ, तपाईँको चाहिँ प्रोफाइल हेर्नुहुन्छ, त्यो भएपछि उहाँहरूले तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्छ। यो भयो एउटा तरिका, होइन चाहिँ सेन्ड गर्ने तरिका। अनि अर्को चाहिँ छ अनलाइन अप्लाई गर्ने तरिका, यो अर्को अनलाइन अप्लाई भनेर लेखेको छ, त्यहाँ क्लिक गर्नुहोला, म त्यहाँ क्लिक गर्छु। ओके, क्लिक गरेपछि यस्तो खुल्छ, यस्तो खुलिसकेपछि तपाईँको चाहिँ यो प्याकर भनेर छ, यी प्याकर हामीले प्याकिङको कामको लागि हामी अप्लाई गर्न आएको, होइन त्यही भएर यहीँ प्याकर लेखेको ठाउँमा अप्लाई नाउँछ। अप्लाई नाउँमा डाइरेक्ट क्लिक गर्नु भयो भने हुन्छ, एकचोटि तपाईँ यहाँ जबको डिस्क्रिप्सन देखिदिउँ, तपाईँमा के हुनुपर्छ, के चाहिँ तपाईँ चाहिन्छ, यहाँ सबै कुरा लेखेको छ, होइन लेखेको छ। यो सबै कुरालाई तपाईँले राम्रोसँग पढ्नुहोला, बिस्तारै तपाईँले पढ्दै हुन्छ, के चाहिँ यहाँ चाहिँ चाहिन्छ, नलेज कति चाहिन्छ, प्याकिङको अनुभव छ कि छैन, होइन त्यो सबै छ। अनि तपाईँको के स्किल चाहिन्छ त्यो स्किलको बारेमा पनि यहाँ लेखेको छ, अनि के स्किल चाहिन्छ सबै कुरा यहाँ लेखेको छ, यो बिस्तारै पढ्नुहोला। र तलपट्टि अप्लाई गर्नुलाई यो सबैभन्दा माथि पनि छ अप्लाईको बटन, अनि तलतिर पनि छ अप्लाईको बटन। यो तलतिर क्लिक गरिसकेपछि तपाईँको चाहिँ त्यहाँ पनि सिभी अपलोड गर्ने ठाउँ आउँछ, त्यहाँबाट फेरि सिभी अपलोड गर्नुहोस्। बस यति सक्यो है त, यति गरेपछि तपाईँहरूले चाहिँ तपाईँको सिभी चाहिँ सबमिट हुन्छ यो प्याकिङको जबको लागि। आशा गर्छु तपाईँले थाहा पाउनु होला कसरी अप्लाई गर्ने भनेर। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेको छ भने तपाईँहरूले भिडियोलाई लाइक गरिदिनु होला, केही सल्लाह सुझाव भएदेखि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। एउटा यहाँ तपाईँले एउटा कुरा देखाइदिइहालौँ, होइन स्किलको बारेमा त यो भयो, यी यतापट्टि एउटा कुरा देखिन्छ तपाईँलाई, यहाँ होइन सेलेरीको बारेमा ल हेर्नु, ए तपाईँ साइडमा हेर्नु, सेलेरी 5,000 to 10,000 $1,000 चाहिँ सेलेरी यहाँ उहाँहरूले लेख्नुभएको छ। 15 भ्याकेन्सी छ, यस भ्याकेन्सी छ यसमा चाहिँ, अनि यहाँ छ यो जबको डिस्क बारेमा चाहिँ, यो चाहिँ जबको चाहिँ लोकेसन, तपाईँ सिलेक्सन भइसकेपछि तपाईँको काम चाहिँ यो अबुधाबीमा हुन्छ, यहाँ अबुधाबी भनेर लेखेको छ, होइन त्यहाँ हुन्छ। अनि यहाँ छ तलपट्टि अबुधाबीको यो लोकेसन सबै छ। यहाँ तपाईँकोसँग चाहिने मिनिमम तपाईँको योग्यता भनेको हाई स्कुल डिग्री हो, यहाँ तलपट्टि टेन्सन हुन्छ। अनि यो जुन चाहिँ अबुधाबी अथवा युएभीमा बस्नुभएको चाहिँ रेसिडेन्सको लागि चाहिँ धेरै प्राथमिकता दिन्छ, यो कुरा मैले सुरुमा पनि भनिसकेको छु, होइन। ओके, यो भिडियोमा यति नै तपाईँले कुरा बुझिसक्नुभयो होला, होइन तपाईँले यसरी नै अप्लाई गर्नुहोला। कुनै चाहिँ तपाईँलाई नबुझेको कुरा केही छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र म तपाईँलाई रिप्लाई दिने कोसिस गर्नेछु। कोही साथीहरू टिकटकबाट आउनुभएको छ भने टिकटकको प्रोफाइलमा पनि फलो गरिदिनुहोला र यो च्यानललाई पनि सब्सक्राइब गर्न नभुलिदिनुहोला। च्यानलमा म यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू ल्याइराख्नेछु तपाईँहरूको लागि। तबसम्मको लागि बिता दिनुहोस्, हस्त, नमस्ते।